विक्रम सम्वत 2011 सालमा भएको कोशी सम्झौताको बारेमा धेरै विवादहरू उठ्ने गरेको पाइन्छ। वास्तवमा सो सम्झौता कुन परिस्थितिमा बनाइएको थियो, यसमा के कस्ता शर्तहरू राखिएका थिए, सो सम्झौताको विरोध किन गरियो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2008 साल कार्तिक 20 गतेका दिन काठमाडौँको भूगोल पार्कमा विद्यार्थीहरूले एक आम सभा गरिरहेका थिए। सोही बेला प्रहरीहरूले केही विद्यार्थीहरूलाई पक्रेर लग्यो। यही पक्राउको विरुद्धमा विद्यार्थीहरू झडपमा उत्रिए। आक्रोशित विद्यार्थीहरूलाई नियन्त्रण गर्ने क्रममा प्रहरीको गोली लागि विश्व निकेतन हाई स्कुलका 14 वर्षीय विद्यार्थी चिनिया काजीको मृत्यु हुन गयो। यसपछि सो काण्डले बिस्तारै विकराल रूप लिन थाल्यो। सरकारमा सामेल भएका नेपाली कांग्रेस र राणाहरू बीचको सम्बन्ध पनि बिग्रदै गयो। अन्ततः गृहमन्त्री बीपी कोइरालाले एक मना सरकारको माग गर्दै विक्रम सम्वत 2008 साल कार्तिक 25 गते नेपाली कांग्रेस पक्षधर मन्त्रीमण्डलका सबै सदस्यहरूले राजा समक्ष आफ्नो राजीनामा पत्र बुझाए। यसको भोलिपल्ट नै अर्थात् विक्रम सम्वत 2008 साल कार्तिक 26 गतेका दिन प्रधानमन्त्री मोहन शमशेरले पनि आफ्नो राजीनामा राजा समक्ष पेश गरे। अन्ततः 9 महिना पनि नपुग्दै नेपालको पहिलो प्रजातान्त्रिक सरकारको दुःखदायी अन्त्य हुन गयो। यसपछि भारतीय प्रधानमन्त्री नेहरूको विशेष पहलमा राजा त्रिभुवनले विक्रम सम्वत 2008 साल मंसिर 1 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा नयाँ सरकार गठन गरे। यो कदमले मातृका र बीपी बीचको सम्बन्ध झन बिग्रदै गयो। पार्टी सभापति बीपी कोइराला र प्रधानमन्त्री मातृका प्रसाद कोइराला बीचको झगडाले चरम रूप लिन थालेपछि बीपीले नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको निर्णय अवज्ञा गरेको आरोपमा मातृका प्रसाद कोइरालालाई विक्रम सम्वत 2009 साल श्रावण 10 गतेका दिन पार्टीको सदस्यबाट नै निष्कासन गरिदिए। यसको 2 हप्तापछि अर्थात् विक्रम सम्वत 2009 साल श्रावण 26 गतेका दिन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले आफ्नो राजीनामा राजा समक्ष प्रस्तुत गरे। यसरी जनप्रतिनिधिहरू सामेल भएको पहिलो मन्त्रीमण्डल 8 महिना 25 दिनपछि अस्वाभाविक तरिकाले अन्त्य भयो। मातृका प्रसाद कोइरालाको सरकार विघटन भएपछि राजा त्रिभुवनले नयाँ सरकारको निर्माणमा विशेष चासो देखाउन सुरु गरे। तर नेपालभित्र कुनै पनि एक सशक्त राजनीतिक दल नभएको, नेपाली कांग्रेस पनि 4 चिरामा विभक्त भएकोले राजा त्रिभुवनले केशर शमशेरको अध्यक्षतामा 5 सदस्यीय परामर्शदात्री सरकारको घोषणा गरे। केशर शमशेर बाहेक अन्य 4 जना क्रमशः महावीर शमशेर, सुरेन्द्र बहादुर बस्नेत, खड्कमान सिंह र माणिकलाल राज भण्डारी थिए। यो परामर्शदात्री सरकारको काम, कर्तव्य र अधिकारको घोषणा गर्दै राजा त्रिभुवनले अर्को मन्त्रीमण्डल गठन नहुन्जेलसम्मको लागि यो सरकार गठन गरिएको बताए। यसका साथै यो परामर्शदात्री सरकारलाई घुसखोरी, भ्रष्टाचार र नियुक्तिमा हुने पक्षपातलाई निर्मूल पार्ने, स्वतन्त्र न्यायालयको स्थापना गर्ने, मौलिक हकको स्पष्ट परिभाषा र व्याख्या गर्ने, संविधान सभाको लागि सकेसम्म छिटो चुनाव गराउने जस्ता जिम्मेवारीहरू पनि सुम्पिए। तर राजा त्रिभुवनले सोचे जस्तो परामर्शदात्री सरकारले पनि आफ्नो कार्यलाई राम्ररी सम्हाल्न सकेन। देशभित्र बढ्दै गइरहेको विद्रोहलाई यो सरकारले नियन्त्रणमा ल्याउन सकिरहेको थिएन। यही अवसरमा भारतले नेपालमाथि राजनीतिक चलखेल गर्न सुरु गर्यो। भारतीय समाजवादी नेता जयप्रकाश नारायणले पनि राजालाई समस्याको समाधान गर्न आह्वान गरे। उनले नेपाली कांग्रेसलाई नै सरकार बनाउन दिनुपर्ने राय प्रकट गर्दै नेपालको आन्तरिक मामिलामा ठाडो दखल दिन थाले। नेपाली कांग्रेसका नेता तथा सभापति भारतीय नेता जयप्रकाश नारायणका अत्यन्त हितैषी थिए।
उनले पनि जयप्रकाश नारायणको आह्वानलाई समर्थन गर्दै राजालाई सोही अनुसार गर्न दबाव दिन थाले। तर राष्ट्रवादी गोर्खा परिषदले भने सर्वदलीय सरकारको माग गर्न थाले। यस लगत्तै नेपाली कांग्रेसले किसान आन्दोलनको अभियानलाई अघि बढायो। यही बीचमा भारतीय प्रधानमन्त्री नेहरूले राजा त्रिभुवनलाई परामर्शदात्री सरकार विघटन गरी मातृका प्रसाद कोइरालाको नेतृत्वमा पुनः सरकार गठन गर्न आह्वान गरे। नेहरूले बीपी भन्दा मातृकालाई नै उपयुक्त व्यक्ति ठाने। उनले बीपी एक जोशीला युवा भएको र उनी आफू खुशी मात्र काम गर्ने व्यक्ति भएकाले नेपालको संक्रमणकालीन समयमा उनको छनौट त्यति बुद्धिमानी नहुने भएकाले एक परिपक्व गम्भीर प्रकृतिका मातृका प्रसाद कोइराला नै उपयुक्त व्यक्ति भएको तर्क प्रस्तुत गरे। यही विषयलाई लिएर तत्कालीन भारतीय राजदूतले निकै दौडधुप गर्न थाले। उनी जसरी भए पनि मातृकालाई प्रधानमन्त्रीमा ल्याउन चाहन्थे। सो समयमा भारतीय प्रधानमन्त्री नेहरू र मातृकाको सम्बन्ध निकै राम्रो रहेको थियो। यही कारण नेहरूलाई दिल्लीमा रुगा लाग्दा काठमाडौँमा मातृकालाई हाच्छिउ आउँछ भन्ने गरिन्थ्यो। यसरी देशको अवस्था निकै अस्थिर बन्दै गएपछि राजा त्रिभुवनले भारतीय प्रधानमन्त्री नेहरूको अपिललाई स्वीकार गर्दै राष्ट्रिय प्रजा पार्टीका अध्यक्ष मातृका प्रसाद कोइरालालाई विक्रम सम्वत 2010 साल असार 2 गतेका दिन प्रधानमन्त्रीमा नियुक्ति गरे। प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको मन्त्रीमण्डलमा क्रमशः महावीर शमशेर जबरा, नारद मुनि थुलुङ, त्रिपुर सिंह प्रधान, सूर्यनाथ दास यादव, केशर शमशेर जबरा, दिल्ली रमन रेग्मी, टंक प्रसाद आचार्य र भद्रकाली मिश्र थिए। यसरी भारत सरकारकी आशीर्वादमा प्रधानमन्त्री बन्न सफल भएका मातृका प्रसाद कोइरालाले भारतीय नेताहरूलाई खुशी पार्ने काममा कुनै कसर बाँकी राखेनन्। उनको प्रधानमन्त्रीत्व कालमा नेपालभित्र भारतीयहरूको हाली मुहाली नै निकै बढ्न थाल्यो। स्वयं प्रधानमन्त्री मातृका प्रसाद कोइराला पनि बिना कारण भारतको भ्रमणमा निस्कन्थे। नेपालमा रहँदा पनि उनी सदैव भारतीय प्रतिनिधिहरूद्वारा घेरिएका हुन्थे। यही क्रममा भारत सरकारले लगाएको गुण तिर्न प्रधानमन्त्री मातृका निकै आतुर देखिएको छनक भारतीय प्रतिनिधिहरूले पाइसकेका थिए। भारत सरकारले पनि यही समयको फाइदा लिने योजना बनाए। यसको लागि भारतीय सरकारका प्रतिनिधिहरूले एक मस्यौदामा गहन छलफल गर्न थाले। सोही मस्यौदा अन्ततः कोशी सम्झौताको रूपमा अघि बढ्यो। नेपालको पूर्वीय भेगबाट बग्ने कोशी नदी नेपालको प्रमुख नदीहरूमध्ये एक नदी हो। तिब्बतबाट उत्पत्ति भएर बग्ने यो नदी नेपालको सबैभन्दा ठूलो नदी पनि हो। यो नदीमा सुनकोशी, इन्द्रावती, तामाकोशी, दुधकोशी, लिखु, अरुण र तमोर नदीहरू मिसिने भएकोले यसलाई सप्तकोशी पनि भनिने गरिन्छ। करिब 69,000 वर्ग किलोमिटर जलाधार क्षेत्र रहेको यो नदी त्रिवेणीदेखि 10 किलोमिटर पहाडको बीच साँगुरो गल्छी पार गरेपछि बराहा क्षेत्रभन्दा तल यो नदीले समतल भूभागमा प्रवेश गर्ने गर्छ। बराहा क्षेत्रबाट 58 किलोमिटर पार गरेपछि यो नदी भारतीय भूमिमा प्रवेश गर्छ। भारत नेपालको सीमावर्ती क्षेत्रबाट 260 किलोमिटर पार गरेपछि सप्तकोशी नदी गंगा नदीमा विसर्जन हुन्छ। तर नेपालले यो नदीबाट खासै फाइदा लिन सकिरहेको थिएन। नेपालको गौरवशाली नदी भए तापनि कोशी नदी भारतको लागि चिन्ताको विषय बन्दै गइरहेको थियो। वर्षायामको समयमा भारत स्थित बिहार राज्यको अधिकांश क्षेत्रहरू यही नदीको कारण डुबानमा पर्थे। कोशी नदीलाई भारतले बिहारको दुःख अर्थात बिहारको पीडा पनि भन्ने गर्थे। यही कारण भारतले कोशी नदीमाथिको आफ्नो पकडलाई दरो बनाउन चाहिरहेको थियो। भारत सरकारले बिहारको दुःखलाई सुखमा परिणत गर्ने र यसको लागि नेपालको भूमिलाई उपयोग गर्ने अन्तिम निर्णय बनाए। तर केही लेखकहरूका अनुसार भारतले कोशी नदीमाथि धेरै वर्ष पहिलेदेखि नै आँखा गाडिरहेको थियो। उनीहरूले कोशीको मुहान चतरातिर 740 फिट अग्लो बाँध बनाउने योजनाको मस्यौदा गरिसकेका थिए। सो मस्यौदामा कोशी नदीको सिरानमा एउटा ठूलो पोखरी बनाउने र दोस्रो पोखरी बिहार राज्यको सीमावर्ती भागमा बनाएर त्यहाँबाट गंगासम्म डुङ्गाबाट आवत जावत गर्ने बारे उल्लेख गरिएको थियो।
यसै सम्बन्धी अन्वेषण गर्न तत्कालीन नेपाल सरकारले भारत सरकारलाई विक्रम सम्वत 2002 सालमा नै अनुमति दिइसकेको थियो। यही योजनालाई साकार पार्न विक्रम सम्वत 2003 साल चैत्र 23 गते शनिबारको दिन भारतको अन्तरिम सरकारका खानी तथा ऊर्जा मन्त्री सीएस भाभा र कृषि तथा खाद्य मन्त्री डाक्टर राजेन्द्र प्रसादले बराह क्षेत्र आसपासको निरीक्षण गरे। निरीक्षण पश्चात मन्त्री द्वय भारतको बिहार प्रान्त स्थित निर्मली पुगे। यहाँ बिहारका कोशी नदी पीडितहरूले एउटा सम्मेलनको आयोजना गरेका थिए। सो समयमा खानी तथा ऊर्जा मन्त्री सीएस भावाले बिहारको यो दुःखलाई अन्त्य गर्न नेपालमा एक बाँधको निर्माण गर्ने योजनाको बारे खुलस्त पारे। तर सो योजनालाई अन्तिम रूप दिन केही वर्ष लाग्ने पनि बताए। यसका साथै उनले सो बाँधबाट बिहार र नेपालका जनताले पनि प्रशस्त फाइदा उठाउने कुरा उल्लेख गरे। यसबारे मन्त्री द्वयले बराह क्षेत्रमा 30 लाख क्युबिक मिटर पानी थाम्न सक्ने 229 मिटर अग्लो उच्च बाँध बनाउनु पर्ने प्रस्ताव राखे। उनीहरूले सो बाँधबाट 1200 मेगावाट जलविद्युत उत्पादन गर्नुको साथै नेपाल र भारतका 12.5 लाख हेक्टर जमिनमा सिंचाई गर्न सकिने बताए। यसको केही महिना पछि अर्थात विक्रम सम्वत 2004 साल जेठ 12 गतेका दिन अर्का भारतीय विशेषज्ञ डाक्टर एफए निकेलले पनि सो क्षेत्रको अध्ययन गरे। उनले आफ्नो अध्ययन पछि बराह क्षेत्रभन्दा 34 कोस माथि सुनकोशी नेर एक बाँध बनाउन सिफारिस गरे। उनका अनुसार सो क्षेत्रमा रहेको बलियो ढुङ्गाको कारण त्यहाँ 750 फिट माथिसम्म पानी जम्मा गर्न सकिने बताए। त्यस्तै उनले सो क्षेत्रभन्दा 3 कोस पर चुनको खानी समेत रहेको फेला पारे। तर तत्कालीन समयमा सो विषयमा द्विपक्षीय सहमति हुन नसकेपछि सो कार्य अघि बढ्न सकेन। यसरी केही वर्ष अघिदेखि नै भारतले एकलौटी रूपमा कोशी नदीलाई नियन्त्रण गर्ने बारे आफ्नै प्रकारले गृह कार्य गरिरहे। सुरुवातका नेपाल तथा भारतका जनतालाई समान सुविधा हुने गरी बाँधको कार्य थालनी गर्ने बताइए तापनि विक्रम सम्वत 2011 सालसम्म आइपुग्दा भारतीय भूमि र भारतीय जनतातर्फ मात्र केन्द्रित हुने गरी योजनालाई अघि बढाइयो। यही समयमा भारतीय सरकारको इशारामा चल्ने नेपालको मातृका सरकार बनेपछि भारतलाई आफ्नो असमान सम्झौता लाद्न कुनै कठिनाई भएन। अन्ततः विक्रम सम्वत 2011 साल वैशाख 10 गतेका दिन भारतका मन्त्री श्री गुलजारीलाल नन्दाको नेतृत्वमा एक प्रतिनिधि मण्डल काठमाडौँ आइपुग्यो। मन्त्रीलाई भारतीय राजदूत बीके गोखले, नेपालको परराष्ट्र सचिव तथा अन्य पदाधिकारीहरूले स्वागत गरे। सो प्रतिनिधि मण्डलले नेपालसँग कोशी योजना, नहर तथा विद्युत शक्तिको बढ्दो प्रयोग गरी नेपालको उब्जनी बढाउने विषयमा छलफल गरिने कार्यक्रम रहेको बताए। भारतीय मन्त्री गुलजारीलालको प्रतिनिधि मण्डलले सोही दिनको बेलुकी 4:30 बजेतिर प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको आफ्नै निवासमा भेट गरे। सो भेटको समयमा सो योजनाको बारेमा केही अनौपचारिक छलफलहरू भए। अर्को दिन अर्थात वैशाख 11 गते दिनको 11 बजेतिर भारतीय प्रतिनिधि मण्डल सिंहदरबार पुगी प्रधानमन्त्री लगायत अन्य केही मन्त्रीहरूसँग पनि भेटघाट गरे। त्यसपछि 11:30 बजे सिंहदरबार सचिवालयमा भारतीय प्रतिनिधि मण्डल र नेपालको उच्च अधिकारीहरू बीच कोशी सम्झौता बारे बृहत छलफल सुरु भयो। सोही अवसरमा कोशी योजनाको प्राविधिक विषयमा पनि निकै गहन छलफलहरू भए। अपराह्नतिर छलफलबाट विश्राम लिएको भए तापनि साँझ 6 बजे प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको उपस्थितिमा भारतीय प्रतिनिधि मण्डल बीच पुनः छलफल सुरु भयो। छलफल सकिएपछि भारतीय मन्त्री गुलजारीलाल नन्दाको सम्मानमा भारतीय राजदूतावासमा एक प्रीति भोजको आयोजना गरियो। यसरी विभिन्न समयमा भारत र नेपाल सरकार बीचको छलफलहरू तीव्र गतिमा हुँदै गएको भए तापनि सो छलफल बारे खासै समाचारहरू बाहिर आएनन्। अन्ततः विक्रम सम्वत 2011 साल वैशाख 13 गते तदनुसार सन् 1954 साल अप्रिल 25 तारिखको दिन कोशी बाँध योजना सम्बन्धी सम्झौतामा नेपाल र भारतका तर्फबाट क्रमशः माननीय योजना विकास मन्त्री महावीर शमशेर र भारतीय सिंचाई मन्त्री गुलजारीलाल नन्दाले
हस्ताक्षर गरे। दुवै राष्ट्रका प्रतिनिधिहरूले हस्ताक्षर गरेको सो सम्झौताका शर्तहरू के थिए? कोशी सम्झौता विवादमा आउनुको मुख्य कारण के थियो? यसबारे अर्को कार्यक्रममा छलफल गर्नेछौं। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।